हेलो एवरीवन को बीच में आने को मेन उद्देश्य मैं धेरे विद्यार्थी कमेंट कर सर मैं आपको पढ़ाई कंटिन्यू कसरी करने सर मैं पढ़ाई में के कुछ हाल के लॉजिक हाल मैं पढ़ाई कंटिन्यू कर सकु फर्दर को लगी रही सर क्लास में पढ़् तर मैं पढ़ना मन करें सर मैं इन्वायरमेंट नहीं बन रहा सर मैं धेरे खास करी प्रब्लम भैर त्यो प्रब्लम रिलेटेड एउटा भिडियो बनाइदिनु पनि कृपया भन्नुभयो धेरै विद्यार्थीहरुले मलाई भन्नुभयो र कमेन्ट बक्समा मैले धेरै मेसेज आयो त्यही भएर म आजको एउटा भिडियो लिएर आए जुन भिडियो तपाई विद्यार्थीलाई धेरै इम्पोर्टेन्स छ र अरु मान्छेलाई पनि धेरै इम्पोर्टेन्स छ किनकि यो भिडियोबाट धेरै कुरा रिलेट गर्न सकिन्छ जुन कुरा तपाईहरुसँग आज म पुगाउन आए र यो भिडियो लास्ट सम्म हेर्नुहुन्छ भने कृपया तपाई यो भिडियोबाट धेरै कुरा सिक्न सक्नुहुन्छ। हेलो एवरीवन, इट्स मी प्रदीप गुप्ता, मोटिभेशनल स्पीकर एन्ड नेटवर्क मार्केटिङ एन्ड ट्रेनर्स एन्ड लाइफ कोच। आज म जुन टपिक लिएर आको छु तपाईहरुको अगाडि जुन टपिकको नाम रहेको छ फोर स्टडी सिक्रेट्स अफ टपरको बारेमा कुरा गर्ने वाला छु। जुन यो आजको टपिक तपाईहरुले सुनेर पनि हल्का युनिक नै लागिरा होला। मैं ये कुरा मैं आपू में एक्सपेरिमेंट करें मैं धेरे विद्यार्थी टपरसंग गए यह कुछ बुझे मैं ये रिसर्च कर पाएँ कि विद्यार्थी में खास करी के रहेको छ र उनीहरु टप पोजिशन में अहिलेसम्म पुगिरहेको छ त्यो कारण के रहेको छ त्यो कुराहरु म तपाईहरुलाई बताउने वाला छु। जसरी भनिन्छ नि विच यू हैव और विच यू डिडन्ट हैव, तपाईसँग के छ र तपाईसँग के छैन त्यसलाई कहिले डिफरेंसेस गरेर अहिलेसम्म हेर्नु भएन होला। त्यही कमी कमजोरी विद्यार्थी में रहेको छ र आज त्यो वीकनेस लाई म एकदम हटाउने वाला छु। तपाई आफ्नो लाइफ में त्यस्तो वीकनेस छ भने आजदेखि तपाईले के गर्न सक्नुहुन्छ यो भिडियो लास्ट सम्म हेरिकन। जसरी भनिन्छ नि इफ यू ट्राई टू बिकम अ बेटर यू हैव टू लर्न। यदि तपाईले ठूलो बन्नु छ, राम्रो बन्नु छ भने, सक्सेसफुल बन्नु छ भने तपाईले लर्न त गर्नु पर्छ। मान्छेले भन्छ नि सक्सेस निर पुग्नको लागि धेरै स्टेप छ, सानो सानो सिडी हुन्छ नि त्यसले पार गरेर माथि पुग्नु पर्छ। त्यही विद्यार्थीहरुको लाइफमा अहिले स्टडी बेसमा उहाँहरुले के गर्नु पर्छ र कसरी पढ्दाखेरि प्लानिङ गर्दाखेरि कसरी गर्दाखेरि उहाँ पनि टप गर्न सक्नुहुन्छ र क्लासमा 1 नम्बर पोजिसन वा 2 नम्बर पोजिसनमा आउन सक्नुहुन्छ त्यसको बारेमा म बताउने वाला छु। र आज म यो भिडियोबाट चारवटा प्वाइन्ट दिन्छु जुन प्वाइन्ट तपाई आफ्नो लाइफमा आजदेखि इम्प्लिमेन्ट गर्नुहुन्छ भने एकदम 100% नै सक्सेससम्म पुग्नुहुन्छ र टपरको सिक्रेटलाई तपाईलाई पनि थाहा हुन्छ, टपरहरुको सिक्रेट तपाईलाई पनि थाहा हुन्छ एकदम फुल्ली र तपाई पनि त्यही हिसाबले काम गर्दै जानुहुन्छ। पहिलो प्वाइन्ट रहेको छ प्लानिङ गर्नुस्। अब प्लानिङ प्लानिङ भनेको के हो एक्चुअली त्यो बुझ्दाखेरि के हो, तपाईले केही गर्नु भइराछ, यदि कुनै काम गर्नु भइराको छ त्यो त्यसलाई प्लानिङ गरेर काम गर्नुस्। डाइरेक्टली तपाईको दिमागमा यो कुरा आयो भने त्यसलाई काम नगर्दिनुस्, पहिला त्यसलाई प्लानिङ गर्नुस्। यदि सपोज तपाई बिहान उठ्नु भइराको छ भने तपाई एउटा प्लानिङ हुन्छ, बिहान उठे भने बाथरूम जाने, बाथरूमबाट आएर ह्यान्ड वास, हात धुने, त्यसपछि ब्रश गर्ने, त्यसपछि नुहाउने, त्यसपछि खाना खाने, एउटा प्लानिङ छ। त्यही प्लानिङको अनुसारले तहले तपाईले आफ्नो स्टडीलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। जसरी एउटा कोटेसन छ नि इफ यू फेल टू प्लान यू आर प्लानिंग टू फेल। यदि तपाई फेल भइराख्नु भएको छ प्लान बनाउनमा देन तपाईले आफूले नै आफूलाई प्लानिंग गर्दिनु भए म फेल छु, कृपया त्यो नगर्दिनु पर्यो। र अब जुन तपाईले काम गर्नु सपोज तपाईले स्टडी आज तपाईले म्याथ सब्जेक्ट नै पढ्नु छ वा इकोनोमिक्स पढ्नु छ वा फिजिक्स पढ्नु छ जे पढ्नु छ वा हिस्ट्री पढ्नुहुन्छ त्यसलाई प्लानिङ गर्नुहोस्। आज मलाई सरले यो च्याप्टर पढाउने वाला हुन्छ त्यसमा म प्लानिङ गरेर जाऊँ, सरलाई रिजनिङ क्वेसन सोध्नु र त्यो हिसाबले तपाईँले प्लानिङ गरेर काम गर्नुहुन्छ भने एकदम अगाडिसम्म पुग्न सक्नुहुन्छ र टिचरलाई पनि फिल हुन्छ कि होइन यो विद्यार्थीमा त्यो पोटेन्सियल रहेको छ र जुन पोटेन्सियल त्यसमा छ अब मलाई पनि हल्का पोटेन्सियल दिएपछि ऊ विद्यार्थी टप गर्न सक्छ र तपाईँमा यो बनाउनु पर्यो सबभन्दा पहिलो। दोस्रो पोइन्ट भनेको एक्सपेक्टेसन। अब धेरै विद्यार्थीहरुले एक्सपेक्टेसन गर्छ, अब धेरै विद्यार्थीहरुले विश गर्छ, अब विश र एक्सपेक्टेसनमा के फरक रहेको छ म त्यो पनि बताइदिन्छु तपाईहरुलाई। अब धेरै मान्छेले विश गर्छ, यदि तपाई आजसम्म अहिले यो भिडियो हेर्दा हेर्दैसम्म अहिलेसम्म विश गर्नु भइराको छ भने त्यो विशलाई अब चेन्ज गर्दिनुस्, एक्सपेक्टेसन राख्नुस्। विश मान्छेको के हो म एउटा सिम्पल यहाँ स्टोरी के जोड्न चाहे कि म आफ्नो स्कुल लेभलमा पढ्दाखेरि त्यतिखेर म इक्जाम दिएर आएँ अनि म इक्जाम दिएर आएँ, त्यो दिन एकाउन्टको इक्जाम थियो अनि एकाउन्टको इक्जाम दिएर आएँ अनि त्यो दिन मलाई के फिल भयो कि मेरो एउटा क्वेसन पेपरमा एउटा क्वेसनलाई मैले रङ रिप्रेजेन्ट गरिसकेको थिएँ।
तर मैले जब त्यो हलबाट निस्के अनि हलबाट बाहिर आएर साथीहरूलाई सोध्दाखेरि साथी तिमीले यो क्वेशनको के आन्सर लेख्यौ अनि सोध्दाखेरि उसले के भने अब ठिक छ जे लेखे अब त मेरो इक्जाममा मार्क आइ नै हाल्छ म पास भइहाल्छु मलाई त्यही काफी छ तर त्यो विद्यार्थीको त्यहाँ विस थियो तर मेरो त्यहाँ एउटा एक्सपेक्टेसन थियो त्यही हिसाबले तपाईँ पनि एउटा एक्सपेक्टेसन गर्नुहोस् र टार्गेट गर्नुहोस् जबसम्म तपाईँले टार्गेट गर्नु हुँदैन तबसम्म तपाईँले एचिभ गर्नु हुँदैन यदि तपाईँले काठमाडौँ जानु छ विस छ ठिक छ भोलि म काठमाडौँ जाउँला नि तर भोलि मलाई काठमाडौँ जानु नै पर्ने छ भन्ने एउटा के भयो एक्सपेक्टेसन भयो एउटा कोटेसन भनिन्छ नि नेभर टु विस तपाईँ कहिले पनि विस नगर्नु अलवेज ट्राई टु एक्सपेक्टेसन अलवेज ट्राई टु विन अ टार्गेट जबसम्म तपाईँमा त्यो एउटा पोटेन्सियल हुँदैन टार्गेट विन गर्न तबसम्म तपाईँले केही एचिभ गर्न सक्नु हुँदैन अब तपाईँहरूलाई एउटा अझै म यहाँ एउटा सिम्पल स्टोरी के जोड्न चाहेँ कि यदि तपाईँलाई आज खाना पकाउनु छ भने तपाईँले के आज सपोज तपाईँले खाना पकाउन मासु पकाउन मन गऱ्यो भने तपाईँले मासु पकाउनुहुन्छ तर धेरै मान्छेमा मैले यो पनि के हेरेँ कि उहाँलाई मासु पकाउनु छ भने उहाँले विस गर्नुहुन्छ कृपया मलाई कसैले मासु ल्याएर दिइदिन्थ्यो भने म पकाइदिन्थ्यो होला यदि तपाईँले एक्सपेक्टेसन गर्नुभयो र टार्गेट बनाउनु भयो होइन मलाई आज मासु नै खानुपर्ने छ भने तपाईँले मासु त किनेर लिएर आउनुपर्छ र बनाउनुपर्छ मिन्स मैले यहाँ केही स्टोरी जोडेर केही रिलेट गर्न चाहिरहेको छु मिन्स तपाईँ पनि आफ्नो स्टडीमा र केही स्टडीको प्लानिङको तहमा तपाईँले आफ्नो एउटा एक्सपेक्टेसन गर्नुहोस् र टार्गेट बनाउनुहोस् जबसम्म तपाईँले टार्गेट बनाउनु हुँदैन तबसम्म हिट गर्न सक्नु हुँदैन र यो कुरा मलाई कहाँबाट थाहा पायो यो म टपरसम्म पुगेँ र टपरसम्म यो कुरा सोद्धाखेरि उहाँहरूले मलाई भन्नुभयो सर हामीले यस्तो गर्दा अहिलेसम्म म टप पोजिसनमा ऱ्याङ्किङमा मेरो पोजिसन रहेको छ र आउनेवाला फ्युचरमा पनि म यसमै काम गरेर म अगाडि अझै बढ्न चाहन्छु जसरी भनिन्छ नि यु विल एक्सेप्ट योर मनी जसरी भनिन्छ नि यु विल एक्सेप्ट योर मनी बट नट योर ग्यारेन्टी त्यही हिसाबले तपाईँले पनि काम गर्नु पर्यो अब तेस्रो पोइन्ट के रहेको छ कि मैले धेरै खास गरी मैले कलेज लाइफमा र स्कुल लाइफमा विद्यार्थीमा मैले के कुरा हेरेँ कि धेरै अब हरेक कुरा रट्न थाल्छन् त्यो रट्नु परेन अबदेखि किनकि म त्यसको एउटा लोजिक बनाउँछु तपाईँहरूलाई लोजिक जुन बताइरहेको छु त्यो एकदम राम्ररी सुनिदिनु होला एकचोटि है अब तेस्रो नम्बर पोइन्ट रहेको छ नो रेटिफिकेसन तपाईँलाई अब रट्नु पर्दैन कुनै कुरा रटेर दिमागमा बस्नेवाला छैन बस्छ केही सर्टेन समय सर्टेन पिरियड अफ टाइमको लागि बस्नेवाला छ अनि त्यो टाइम पिरियड चेन्ज हुन्छ तपाईँ पनि चेन्ज भइहाल्नुहुन्छ तपाईँको माइन्ड पनि चेन्ज भइहाल्छ सपोज एउटा अझै म कुरा के बताउन चाहेँ यहाँ कि एउटा विद्यार्थीको मैले लाइफको कुरा रिलेट गर्न के चाहेँ कि एउटा विद्यार्थी थियो ऊ विद्यार्थीले के गर्यो कि भोलि इक्जाम छ चार महिना अगाडिदेखि नै त्यही एउटा बुकलाई रटिरहेको छ रट्दा जब इक्जाम हलमा बसिन्छ अनि टिचरहरूको अगाडि 50-60 विद्यार्थीको अगाडि बसेर इक्जाम पेपरमा इक्जामिनेसन पेपरमा उसले प्रेजेन्ट गर्नु परिरहेको छ एन्सर तर त्यतिखेर के भइदियो कि उसले उसको दिमाग उसको माइन्ड नर्भस भयो ऊ नर्भस फिल गर्यो अनि नर्भस फिल गरेर उसले रेटिफिकेसन त गरिरहेको थियो अनि त्यही भएर उसले केही रिप्रेजेन्ट नै गर्न सकेन मिन्स त्यो दिन आफ्नो लाइफबाट उसले एउटै कुरा सिक्यो कि मलाई एउटै कुरा लर्नुहोस् तर म बुझेर लर्न गर्छु त्यसलाई हामीले भन्छौँ दे अन्डरस्ट्यान्ड द कन्सेप्ट तपाईँ यदि कन्सेप्टमा काम गर्नुहुन्छ र म टपरहरूसँग पुग्दाखेरि टपरहरूले के भन्नुभयो सर हामी रेटिफिकेसनमा काम गर्दैनौँ कहिले पनि हामी के गर्छौँ कि कन्सेप्ट बुझ्न चाहन्छौँ र कन्सेप्टले केहीले रिलेट गर्न चाहन्छौँ केही मुभमेन्टले रिलेट गर्न चाहन्छौँ जसरी न्युटन मैले तपाईँहरूलाई एउटा अझै इक्जाम्पल के दिन चाहेँ कि अब न्युटन्स फर्स्ट ल सेकेन्ड ल थर्ड ल पढ्नुभयो होला क्लास 10 9 10 है वा 11 आएर फिजिक्समा तपाईँले हाइजेन्स प्रिन्सिपल पढ्नुभयो होला धेरै लहरू छ त्यो पढ्नुभयो होला अनि तपाईँले त्यो डिफिनेसन त्यसलाई कसरी लर्न गर्नुभयो कि तपाईँले लर्न गर्नुभयो तर टपरहरूसँग मैले सोद्धाखेरि उनीहरूले के भन्यो कि होइन सर हामी लर्न गर्दैनौँ हामी बुझ्छौँ न्युटन्स फर्स्ट ल भनेको के हो त्यसको कन्सेप्ट लिन्छौँ त्यसलाई केही कुराले रिलेट गरेर हामी बुझ्ने गर्छौँ र एक्जाममा गएर हामीले त्यसरी प्रेजेन्ट गर्ने हो अब तपाईँहरू पनि आजदेखि त्यही प्रेजेन्ट गर्नुहोस् र तपाईँले पनि नो रेटिफिकेसन रट्ने काम नगर्नुहोस् रट्ने काम गर्नुहुन्छ भने सर्टन पिरियड अफ टाइमसँगै हुन्छ अनि त्यो टाइम जब चेन्ज हुन्छ तपाईँको पनि माइन्ड चेन्ज भइहाल्छ चौथो नम्बर पोइन्ट रहेको छ वर्किङ अन अ विक सब्जेक्ट
वीक सब्जेक्टमा काम गर्नुस् जुन टपरहरुले वीक सब्जेक्टमा काम गरिरहेका छन् जुन अहिले नर्मल अर्डिनरी स्टुडेन्टहरुले गरिरहेका छैन यदि तपाईहरुले पनि वीक सब्जेक्टमा काम गर्न सक्नुहुन्छ भने तपाईहरु पनि टपरमा कन्भर्ट हुन सक्नुहुन्छ यदि तपाईलाई इन्ट्रेस्ट छ भने किन छैन किनकि तपाईहरुले यो चीजमा काम गर्नु भएन मीन्स तपाईहरुले के गर्नुस् वीक सब्जेक्टमा पढी भन्दा पढी टाइम दिनुस् जो तपाईलाई इजी लागिरा छ त्यसलाई 10-15 मिनेट पनि रीड गरेपछि तपाईको माइन्डले अब्जर्व गर्न थाल्छ मीन्स बिल्ड अन योर स्ट्रेंथ्स बट वर्क अन योर वीकनेस तपाई आफ्नो वीकनेसमा काम गर्नुहुन्छ भने अटोमेटिकली तपाई पनि टपरको लिस्टमा आउन सक्नुहुन्छ र जुन मैले आज चारवटा पॉइंट बताए त्यो चारवटा पॉइंटले फ्लो गर्नुहुन्छ भने एकदम राम्ररी अगाडि बढ्न सक्नुहुन्छ र टपरको लिस्टमा तपाईहरुको पनि नाम आउन सक्छ पहिलो पॉइंट के रहेको थियो कि प्लानिङ दोस्रो पॉइंट रहेको थियो एक्सपेक्टेशन नेभर विश तेस्रो पॉइंट रहेको छ नो रेटिफिकेशन चौथो पॉइंट रहेको छ वर्किंग अन अ वीक सब्जेक्ट तपाईं वीक सब्जेक्टमा काम गर्नुहुन्छ भने अगाडि बढ्न सक्नुहुन्छ र आज मैले यो भिडियो बनाउनुको मेन उद्देश्य तपाईहरुसम्म आएर तपाईहरुले यो कुरा बताइदिउ र तपाईहरुले धेरै कमेन्टमा मलाई गर्नुभयो र मैले यो के सोचे कि विद्यार्थीहरुको यो मेजर प्रब्लम रहेको छ र यसमा काम गर्नु एकदम महत्त्वपूर्ण रहेको छ अब मसँग भेट हुन्छ नेक्स्ट भिडियोमा त्यसको लागि धन्यवाद।